हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। म हुँ तपाईँको साथी पवन खतिवडा। अनि आज मैले बनाउन गइरहेको तस्विर भनेको भिक्टर पौडेलको हो। उहाँ रुटिन अफ नेपाल बन्दका क्रिएटर हुनुहुन्छ। अनि आज पनि मैले ड्रइङ गर्नलाई ग्रिड मेथड युज गरेको छु। मैले डिस्क्रिप्सनमा राखिदिएको छु ड्रइङ ग्रिडको लिङ्क, तपाईँहरूले गएर चेक गर्नुहोस्। रुटिन अफ नेपाल बन्द नेपालको फेसबुकमा सबैभन्दा बढी फलोवर्स भएको सबै नेपाली जनताको विश्वसनीय सामाजिक सञ्जाल पेज हो। यो पेज सुरु भएको इङ्ग्लिस डेट मे 2011 हो। अनि अहिले 2020 आएर यो पेजले आफ्नो 9 वर्ष यात्रा पुरा गरेको छ। यो पेज सुरुवातमा बन्द, स्ट्राइक अनि बिदाको दिनहरूको इन्फर्मेसन दिनको लागि बनाइएको थियो। किनभने त्यो टाइम नेपालमा धेरै नै बन्द स्ट्राइकहरू हुने गर्दथ्यो। साथै यो पेजमा मान्छे हराएका सूचनाहरू, कहीँ कतै रगतको आवश्यकता अनि अरू विविध सामाजिक जागरूकताका पोस्टहरू अपडेट हुने गर्दथ्यो। रुटिन अफ नेपाल बन्दका फाउन्डर भनेर भिक्टर पौडेललाई चिनिन्छ। उहाँ आफ्नो परिचय मात्र भिक्टर भनेर चिनिएको रुचाउनुहुन्छ। यो पेजलाई सफलतामा पुर्याउन उहाँको अन्य एडमिन साथीहरूको पनि सुरुबाट नै उत्तिकै हात रहेको छ। अहिले आएर यो नेपालमा सबैभन्दा ठुलो सामाजिक सञ्जाल फेसबुक पेज हो। यो पेज आधिकारिक रूपमा राष्ट्रिय समाचार एजेन्सी, राष्ट्रिय समाचार समिति आरएसएसमा पनि दर्ता छ। यो पेजमा बढी फोकस भनेको बिदाका दिनहरू, विभिन्न चाडपर्वहरूको जानकारी, समाजमा घटेका घटना, विभिन्न ठाउँहरूका विविध जानकारी, नेपालका राम्रा राम्रा ठाउँको तस्विर, प्रतिष्ठित व्यक्तिहरूको जन्मदिनको शुभकामना, साथै विभिन्न मनोरञ्जनात्मक समाचार अनि कसैमा लुकेको कलालाई समाजमा पुर्याउने माध्यम पनि यो पेज बनिआएको छ। भने यो पेजको मेन मोटो भनेको समाजमा सकारात्मक सही तथ्य समाचार पुर्याउनु हो। समाचार जति सक्दो छिटो अनि सबै नेपाली जनताको विश्वासिलो पेज बन्नु हो। यस पेजमा हामीले बिहानी सधैँ जसो नेपालका राम्रा ठाउँहरूबाट गुड मर्निङ पोस्ट अनि रात्रि समय मोटिभेसनल पोजिटिभ भाइब खालका पोस्टहरू पनि देख्ने गरेका छौँ। यो सबैको लागि राम्रो कुरा हो। रुटिन अफ नेपाल बन्दको फेसबुक पेजमा 20 लाख भन्दा बढी र इन्स्टाग्राममा 8,40,000 भन्दा बढी फलोवर्सहरू भइसकेका छन्। अनि मैले यो आर्ट पनि रुटिन अफ नेपाल बन्दको फेसबुक पेजमा 20 लाख फलोवर्सहरू भएको उपलक्ष्यमा बनाएको हो। मेरो यो सानो प्रयास तपाईँहरूलाई कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
अनि आफ्नो प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा दिनुहोला।